हजुर चञ्चले को तपाईँ चञ्चले त हुने नै भयो नि म अब उमेरले अब तपाईँले नै भन्नु भने चौरी पऱ्यो भन्नुभयो होइन म कहाँ चौरी पऱ्यो म भयो यङ र एनर्जेटिक छु यस राइट हिज करेक्ट मेन गो राइट स्याबास गजेन्द्रजी स्याबास नेमाङ सर यस्तो हुने गरी पो काम गर्ने त कि त्यस्तै म जस्तै छोडेको डिभोर्स भएको र एउटा बच्चा भएकोहरूलाई चाहिँ अब उहाँले बुझ्छ नि त मेरो जस्तो उहाँको पनि त्यस्तै हो भन्ने बुझ्नेहरूले चाहिँ हामी जस्तोहरूसँग बिहे गर्दा ठिक हुन्छ होइन तर कन्या केटासँग हामीले बिहे गर्दाखेरि कस्तो हुन्छ भने भोलि चाहिँ धेरै कुराहरूको चाहिँ सामना गर्नुपर्ने हुन्छ अब भनौँ समाजको कुराहरू सुन्नुपर्ने हुन्छ तल अरू कोही केटी पाएन यस्तो केटीसँग बिहे गर्नुपर्ने भन्ने त्यो कुराहरू चाहिँ हामीलाई धेरै टचर आउँछ यसले त अर्को तान्छ फेरि त्यो धोका खाने मान्छेलाई अलिकति कस्तो हुन्छ भने न भोलिको दिन पनि घरै भत्के जस्तो लाग्यो न भोलिको दिन पनि त्यस्तै गर्छ कि भन्ने धेरै डर हुन्छ होइन तपाईँ पनि आइरन नलाउनु न अनि हामी एउटै हुन्छ भनेर भन्थ्यो त्यस्तै हो यो पनि पहाडों से जो टकराए वो तूफा के ताए जो तूफा से टकरायो इंसान के ताए भनेको पहाडसँग जो टक्कर लिन्छ नि त्यो तुफानले हो र तुफानलाई पनि जसले टक्कर लिन्छ र तुफानका बावजुद जो टिक्नु सक्छ त्यो मात्रै इंसान हो हजार प्रतिकूल परिस्थिति किन नआओस् टिक्नु सक्ने नै वास्तविक इंसान हो मान्छे हो हामी त्यो अभियानमा लडिरहेको एउटा मान्छे हो खुट्टा तान्नेहरूले तान्दा तान्दिन हाम्रो खुट्टा तान्दैन त्यति सजिलो हाम्रो खुट्टा एकदम बलियोले टेकेको छ धरातल बलियो छ त्यसकारण तान्नेवाला कसैले छैन ताने पनि म ढल्दैन दर्शकबिन यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म हुँ प्रतिमा भने आज मसँग को हुनुहुन्छ भनेर तपाईँले चिनिसक्नु भएको छ र म उहाँहरूको परिचय दिनुपर्दा चाहिँ मसँग हुनुहुन्छ गजेन्द्र नेमुवाङ हुनुहुन्छ पक्कै पनि उहाँको परिचय त सबैलाई थाहा छ त्यही पनि म फेरि पनि आज दिन्छु उहाँ चाहिँ एक सफल व्यवसायी पनि हुनुहुन्छ समाजसेवी पनि हुनुहुन्छ भन्ने चाहिँ मनोक्रान्तिको अभियन्ता पनि हुनुहुन्छ त्यस्तै हाम्रो श्री तामाङलाई त सबैले चिन्नु भएको छ उहाँलाई त एउटा भाइरलको ट्याग लगाइदिनु भएको छ अनि उपनाम पनि चियावाली दिनुभएको छ नि चियावाली भन्दा चाहिँ कतिको खुसी लाग्छ यहाँलाई एकदमै खुसी लागिरहेछ लाग्छ है हजुर पहिला चाहिँ तपाईँलाई के भनेर चिन्नुहुन्थ्यो यो एरिया जुन तपाईँले चिया बेच्नुहुन्थ्यो त्यो एरियामा चाहिँ पहिला नै भन्न त चियावाली नै भन्थ्यो तर अब यसरी त कसैले चिनेको छैन नि त अब अहिले त सबैले चिन्नु भएको छ र पहिलाको कुरा गरौँ पहिला चाहिँ तपाईँलाई एउटा सीमित क्षेत्रमा सीमित व्यक्तिहरूले चिन्नुहुन्थ्यो भने चाहिँ आजको दिनमा चाहिँ लाखौँ जनताहरूले चिन्नुहुन्छ हजुर तपाईँलाई यो यति धेरै परिचित भइसकेपछि चाहिँ चिया बेच्नमा कुनै समस्या त आएको छैन नि त्यस्तो केही पनि आएको छैन हजुर यो श्रेय भन्ने चाहिँ हाम्रो गजेन्द्र दाइलाई जान्छ हजुर धेरैभन्दा धेरै के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ होइन उहाँले नै गरेर पनि हो नि होइन किनभने नभए त मलाई कसले चाहिँ चिन्थ्यो र अब एउटा फोटो उहाँले नहालिदिनु भयो भए सायद कसैले पनि चिन्दैन थियो तर आज अब भनौँ न हरेक मान्छेले चिन्नु भएको छ धेरैजनाले राम्रो पनि भन्नुभएको छ होइन त्यही भएर एकदम खुसी लाग्छ र उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु गजेन्द्र दाइसँग जोडिन चाहे तपाईँको एउटा फोटोले आज जुन एउटा तपाईँको मोबाइलमा खिचेको फोटो र एउटा फेसबुकमा अपलोड गरेको भएले आज सृष्टिजीको जिन्दगी अथवा जिन्दगीको लडाइँ लड्नमा चाहिँ थोरै तपाईँको सहयोग थोरै त नभनौँ धेरै सहयोग पुगेको छ आफ्नो कामप्रति आफ्नो विचार आफ्नो निस्वार्थ भावनाप्रति चाहिँ आफू आज चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ म धेरै सन्तुष्ट छु हजुर युग परिवर्तनको दिशामा म लडिरहेको छु त्यो क्रममा यो एउटा अभूतपूर्व र असाधारण सुरुवात हो अब यसलाई निर्णायक बनाउनु र दुनियाँको अगाडि चाहिँ नि यसलाई साँच्चै राम्रो कोसे ढुङ्गा बनाउने म माथि एउटा चुनौती र प्रतिष्ठाको विषय भयो अब यसलाई चाहिँ सेफ ल्यान्डिङ गराउनको लागि म होमवर्क गरिरहेको छु र आधाउधी होमवर्क भइसकेको छ अब आधाउधी हुँदै जान्छ एक्सनमा त्यसपछि यो यस्तो ब्युटिफुल हुन्छ कि भोलि पनि दुनियाँले सम्झिँदाखेरि वाह भन्ने बनाउँछु म बनाएरै छाड्छु यदि बनाइनँ भने यो जुन अहिले जुन म चर्चामा छु यो ओझेलमा पर्छ म पहिला अरू भाइरल भयो नि प्रतिमा बहिनी त्यस्तै ओझेलमा परे हराएर गयो नि त्यसरी हराएर जान दिन नहुने पक्षमा छु त्यसो गर्दा मात्रै तपाईँलाई पनि गर्व लाग्छ नि गजेन्द्र दाइसँग भेटेको यस्तो मिडियामा गरेको चियावाल यस्तो भएको छ यस्तो गरिदियो है दाइ मान्नुपर्छ यार श्रद्धा प्रेम भन्ने अनि मात्रै प्रस्फुटन हुन्छ होइन भने अब त्यो दुनियाँ कति आए कति गयो अझै कति भाइरल हुँदैछ अरे यहाँ डोजरवाली के अब कतिवटा हुनेवाला छन् त्यो साध्य नै हुँदैन कि त्यस कारण यो दुनियाँको नजरमा चाहिँ भाइरलवाला यो युट्युबे भन्ने एउटा भनिन्छ नि
हो त्यसलाई गलत साबित गर्ने मेरो अभियान र बेसमा प्रतिज्ञा हो। तपाईँको अभियानमा जो सृष्टिजीलाई मात्रै नभएर अरूलाई मात्रै नभएर हामी जस्तो युट्युबर पत्रकारलाई पनि फाइदा पुग्ने भयो। हो होइन म हो त्यहाँ नै आइस ब्रेक हुँदैछ। अहिलेसम्मको जति पनि अब तपाईँहरूले यस्तो न्युजहरू कभरेज गर्नुहुन्छ अनि तपाईँको आफ्नै भर्सन प्रयोग गरेर हेडिङ दिएर हेडलाइन बनाएर न्युज बनाउनुहुन्छ नि, त्यो तपाईँहरूले पाउनुहुन्छ, त्यो तपाईँहरू बाँच्नुपर्छ, तपाईँहरू सफल हुनुपर्छ। तर मानिसहरूले चाहिँ अनेक ढङ्गले नबुझेर या बुझेर उनीहरूले चाहिँ त्यसलाई एक किसिमले के भन्छ वैया ठानेर युट्युबे भन्छ के, युट्युबे भनेको नै उनीहरूलाई हिंसा गरेको हो, उनीहरूले नपत्याएको कि। तर अब तपाईँहरूले पत्याउने दिन सुरु भयो, किन भन्दाखेरि त्यो जुन अर्थहीन सामग्री मात्रै नभएर अर्थपूर्ण सामग्री पनि त भेटिँदो रहेछ दुनियाँमा। त्योको सुरुवात मैले गरिरहेको छु। अब सुरु भइसकेछ, कास्टिङ भयो, रियल फिल्म पोखराबाट सुरु हुन्छ अनि निर्णायक चरण हुँदै यसले पार गर्छ। किन भन्दाखेरि त्यो गर्नु सकियो भने मात्रै यहाँ आशा विश्वास र भरोसाको मान्छेमा प्रेरणा, मनमा आशा र उमङ्गको ज्योति फैलिन्छ। होइन भने चारैतर्फ निराशा हताशा बाहेक यहाँ के छ र? चारैतर्फ राजनीति हेर्नुहोस्, पत्रकारिता जहीँ त्यही हेर्नुहोस् न, कहाँ छ यहाँ गतिलो कुरा? खालि नराम्रो मात्रै आइरहेछ। त्यसले चिर्नको लागि अब हामी अगाडि बढ्नुपर्छ। तपाईँले भाइरलको कुरा उठाइसक्नु भयो, धेरै भाइरलहरू आउनुहुन्छ, एकचोटि भातै माथि जानुहुन्छ, फेरि तल डाउन हुनुहुन्छ। यो त अहिले ट्रेन्ड नै भइसक्यो होइन। आफै दर्शकहरूले पनि आफै प्रोत्साहन गर्नुहुन्छ माथि उठ्नको लागि, फेरि भरे त्यहाँ एक दुईजना खुट्टा तान्ने हुन्छ नि। पक्कै पनि तपाईँहरूको बिचमा पनि धेरै आउनुभयो अहिलेसम्म। खुट्टा तान्नेहरूले तान्दा तान्दिन, हाम्रो खुट्टा तान्दैन त्यति सजिलो। हाम्रो खुट्टा एकदम बोलियोले टेकेको छ, धरातल बोलियो छ, त्यसकारण तान्नेवाला कसैले छैन। ताने पनि म ढल्दैन होइन, म किनारा कसरी लगाउँछु म सकिहाल्छु नि। त्यसको लागि मैले अलरेडी एक्सर्साइज गरिरहेको छु, मसँग अभ्यास छ होइन। यसको मतलब यो होइन कि हामी सिटीमिटीको आरोप प्रत्यारोप नेगेटिभ कमेन्ट अरूले चाहिँ यो त्योभन्दा हामी गल्ने जल्ने विचलित हुने मान्छे हुँदै होइन भन्नु खोजेको हो। यो हाम्रो आत्मविश्वास हो, यो हाम्रो चाहिँ अभ्यास हो, यो हाम्रो लक्ष्य हो, सपना हो। अरूको नेगेटिभले अरूको चाहिँ यस्ता उस्ता भन्दाखेरि जल्नु थाल्यो गल्नु थाल्यो भने त जिन्दगी त तपाईँको चाहिँ कसरी सफल हुने, कसरी महान हुने नि। त्यसले गर्दा त्यो हामीमा त्यो सम्भव छैन। त्यस्ता कति आए कति गए म टेर्नेवाला छुइनँ, म टेर्दिनँ पनि। र लक्ष्य छ मेरो, म दृढ छु र हाइली आइ एम डेडिकेटेड इन माई डेस्टिनेसन। म सृष्टिजीसँग सोध्न चाहेँ, हामीले धेरै भनिसकेको कुरा पनि उठाइसक्नु भयो दाइले। खुट्टा तान्नेहरू जति नै आए पनि हामी कहिले पनि डगमगाउने छैनौँ, पछि हट्ने छैनौँ, आफ्नो काममा निरन्तर अगाडि बढ्नेछौँ, दृढताको साथ भन्नुभयो होइन। सृष्टिजीलाई चाहिँ कहिलेकाहीँ यसो आफू चाहिँ अब कमजोर भयो कि भन्ने फिल हुँदैन? कसैले नराम्रो कुरा गरिदिँदाखेरि अब प्रत्यक्ष रूपमा त धेरैले वाह भन्नुहुन्छ तपाईँको कामलाई होइन, सम्मान गर्नुहुन्छ, बाहिरी रूपबाट चाहिँ भित्री रूपबाट चाहिँ घोच्ने पेच्ने अथवा खुट्टा तान्ने कतिको छ त्यो प्रविधि चाहिँ अहिले? अब हुन त पहिला त अब मैले त अब जस्तो यहीँ अब आफ्नो वरिपरि त त्यस्तो त कसैबाट पनि सुनेको छैन। त्यही कमेन्टहरूमा त हेर्दाखेरि चाहिँ त्यस्तो देखेको छु होइन। अब त्यो आफ्नो मान्छे पराई मान्छे कसलाई थाहा छ होइन, देखेको छैन। अनि होइन कहिले त अब आत्तिन्छु नि त, एउटा केटी मान्छे हो होइन, हरेक कुरामा अब सोचेर विचार गरेर हिँड्नुपर्ने हुन्छ केटी मान्छेलाई। त्यो मान्छेले त्यस्तो भन्दाखेरि त ओहो अब के हुने होला कसो हुने होला, त्यो त एउटा अवश्य नै हुन्छ हामीलाई। किनभने अब एउटा दुःख गरेर भर्खर त आफूलाई सम्हालेर आफ्नो बच्चालाई सम्हालेर अघि बढिरहेको थिएँ होइन। अब सम्हाल्दा फेरि पनि कतिपय कुराहरूले चाहिँ अब चोट दिँदाखेरि त अब के हुने होला भन्ने त अवश्य डर हुन्छ होइन। तर अहिले चाहिँ त्यस्तो केही लाग्दैन। अहिले चाहिँ अब सबैजनाले हौसला दिनुभएको छ, सबैजनाले अब आतिनु पर्दैन, यस्तो चाहिँ अब जिन्दगीमा कसको चाहिँ हुँदैन र होइन, हरेकको हुन्छ, यस्तो डराउनै पर्दैन। एउटाले खुट्टा तान्ने भन्दैमा तिमी त्यो खुट्टा तान्नेमा होइन अघि चाहिँ कसरी बढ्ने भनेर चाहिँ सोच्नुपर्छ भन्ने चाहिँ धेरैजनाले भन्नुभयो। त्यसपछि चाहिँ यदि 100मा 5%ले नै यति धेरै माया गर्नुहुन्छ भने त मेरो लागि एकदम ठुलोको कुरा होइन। त्यही भएर अहिले चाहिँ मलाई जसुकैले जे भने पनि केही डर लाग्दैन र अहिले चाहिँ एकदम मान्छेको अगाडि गरेर देखाउँछु र यिनीहरूलाई चाहिँ जुन मान्छेले नराम्रो सोचेको छ उनीहरूलाई नै गरेर देखाउने छु। र जुन अब राम्रो गर्नुभएको त झन् उहाँलाई त के भन्नु होइन, उहाँहरू त एकदम यतिकै नै राम्रो हुनुहुन्छ। अनि उहाँहरूको लागि त झन् एकदमै गरेर देखाउने छु। त्यही भएर अहिले चाहिँ मान्छेले यस्तो भन्यो उस्तो भन्यो भने चाहिँ कुनै कुरा पनि डर लाग्दैन अहिले चाहिँ। पढेको मान्छेले भन्दा पनि जिन्दगीसँग लडेको मान्छेले चाहिँ धेरै कुरा सिक्छन् रे होइन, र उसले चाहिँ अरूको जिन्दगीलाई पनि जिउन सिकाउँछन् रे भन्छ नि गजेन्द्र दाई। हजुरले पनि सृष्टिजीको जिन्दगीको लडाइँमा साथ दिइरहनु भएको छ। तपाईँको जिन्दगीमा पनि त्यस्तो लडाइँ थियो जुन लडाइँले चाहिँ आज उहाँलाई साथ दिने हौसला प्रदान गर्यो?
पहाड़ों से जो टकराए वो तूफा के ताए, जो तूफा से टकरायो इंसान के ताए भनेको पहाडसँग जो टक्कर लिन्छ नि त्यो तुफानले हो। र तुफानलाई पनि जसले टक्कर लिन्छ र तुफानका बावजुद जो टिक्नु सक्छ त्यो मात्रै इंसान हो। हजार प्रतिकूल परिस्थिति किन नआओस् टिक्नु सक्ने नै वास्तविक इंसान हो, मान्छे हो। हामी त्यो अभियानमा लडिरहेको एउटा मान्छे हो। त्यसकारण यो दुनियाँको नेगेटिभ त के बन्दुक तेर्स्याएर पनि ढल्नेवाला छैन, गल्नेवाला छैन। म होसपूर्वक बोल्दैछु नि, फेरि म जोसपूर्वक नि बोल्दैछु। जोसमा मात्रै बोलेको होस नभएको मान्छे त आज एउटा बोले भोलि विचलित हुँदा परिस्थिति बदलिँदा फेरि मन फेर्छ, वचन फेर्छ, अनि भिड्ने बेलामा भाग्छ। त्यो होइन, म जोस होस दुवै एकदम संयमतापूर्वक स्पष्ट भिजन लिएर बोल्दैछु। त्यसकारण मैले जो भन्दैछु नि म दृढ छु, प्रतिबद्ध छु। मेरो अगाडि लक्ष्यमा जानु मलाई कसैले रोक्नु सक्दैन। यदि रोक्यो भने मलाई आफ्नै विचार कमजोर विचारले ढाल्ने हो, मसँग त्यो विचार ढालिसके। त्यसकारण म सृष्टि तामाङलाई चाहिँ सही ढङ्गले सेफ ल्यान्डिङ गराउने अभियानमा म सरिक छु। यो अभियानलाई अथवा यो भाइरललाई चाहिँ मैले उचित ढङ्गले सम्बोधन र सेफ ल्यान्डिङ गराउन सक्यो भने दुनियाँको नजरमा म नायक साबित हुन्छु। र प्रतिना राई पनि त्यसमा एकजना हुनुहुनेछ जसले गजेन्द्रले जहिले पनि श्रद्धा र आस्थाको पात्र, श्रद्धाको दृष्टिकोणले तपाईँले हेर्नुहुनेछ। तर यहाँ चुक्यो भने आज हाम्रो मिडियामा कुराकानी हुन्छ, भोलि आयो फुस्सा, हाम्रो भेटै हुँदैन। कुनै दिन भेट्या थियो भन्ने चाहिँ हुन्छ, तर मनमा छातीमा गर्व गर्ने विषय बन्दैन। त्यो बनाउनु पर्छ भन्ने मान्यताका साथ म लडिरहेको। त्यसकारण हामी पोखरा शिविरमा जाँदैछौँ। सोसियल एक्टिभिस्टहरू धेरै छ, उहाँको अब चिया कारखानाहरू के अरे कफी सपहरू कसरी खोल्ने आदि इत्यादि वातावरणहरू बन्दैछ। मैले साथ दिइरहेको छु, साथ दिनु नि पर्छ। यो मैले चाहिँ नि भगवान्ले नै समयले नै जुराइदिएको कि तिमी साँच्चै गर्ने मान्छे हो भने लुलु गरेर देखा त भनेर एकजना अबला अथवा गरी खाने बाटोमा बसेकोलाई जुराइदिएको यो भगवानको लीला हो। यो मेरो चाहना होइन, यो सृष्टिको चाहना पनि होइन। कसैले यो मिलेको भन्छ त्यो वैयात हो, आधारहीन कुरा हो, त्यो आरोप हो, बेकार हो। त्यसले गर्दाखेरि त्यो दिशातर्फ लागेछ। अब तपाईँले हामीलाई साथ सहयोग गरिरहनु भएको छ, हाम्रो आवाजले बुलन्द मिडियामा लाउनु भएको छ। यहाँहरूप्रति हामी सधैँ कृतज्ञ खुसी छौँ। प्रतिना बहिनी हाम्रो साथ सहयोग त सधैँ नै रहनेछ। र मैले हामीले धेरै भाइरलको कुरा गरिरहँदा चाहिँ सायद दर्शकलाई पनि नकारात्मक खालको होइन सोच आउला कि भनेर चाहिँ म भन्न चाहन्छु। खासमा उहाँहरू भाइरल चाहिँ उहाँहरूको काम र उहाँहरूले गर्नुभएको यो साहसी जुन हाम्रो दाइले गर्नुभएको छ, सृष्टिजीले गर्नुभएको छ। सृष्टिजी त पक्कै पनि सिङ्गल मदर हुनुहुन्छ। एउटा बच्चाको लागि चाहिँ विभिन्न जिन्दगीमा आरोह अवरोह आए पनि विचलित त हुनुभयो होला, तर त्यसलाई पनि कन्ट्रोल गरेर आफ्नो बच्चाको भविष्य सोचेर चाहिँ उहाँले अहिले जुन काम गरिरहनु भएको छ त्यो साहसलाई र हाम्रो गजेन्द्र दाइको निस्वार्थ समाजसेवी भावलाई चाहिँ सम्मान गरेर चाहिँ यो खासमा चर्चा परिचर्चा भएको हो। यो भाइरलले चाहिँ हामी नभनिहाल्छु यहाँ भाइरल यत्र तत्र भाइरल भन्छन् एकातिर, अर्कोतिर त्यही सृष्टि तामाङ त्यही गजेन्द्र नेमाङको अनुहार चाहिँ युट्युबमा आइबस्छ। कतिले त वाकअप नि लाग्ला, तर म उहाँहरूलाई यो भन्छु कि वाकअप पर्ने कुनै कारण छैन होइन। तपाईँको नि रात दिन टेलिभिजनमा रात दिन बालुवाटारबाट पुलचोकबाट पेरिस डाँडाबाट कताबाट आइरहन्छ नि तपाईँको वाक्क दिकाउने गरी यो गर्छौँ भन्छन्, त्यो गर्छौँ भन्छन्, विकास भन्छन्, समृद्धि भन्छन्, लास्टमा लोपा खुवाउँछन्, खुवाइरहेको छन्। कसले त्यो मैले भन्नै पर्दैन। यसको तुलनामा हामीले दिने म्यासेज र हामीले देखाइरहेको समाज उपयोगी उदाहरणीय काम छ नि, यो फरक हो, टोटली फरक छ। हामी मान्छे नै फरक खालको भन्नाले दर्शन भनेको मान्छे होइन, हामीले बोकेको दर्शन नै फरक हो। जहाँ संसारलाई बदल्नु छ सुरुवातैबाट गर्नु छ, विचारमा पहिला परिवर्तन ल्याउँ अनि मात्रै संसार बदलौँ भन्ने अभियान चाहिँ हजुरलाई अहिले अघि थाहा छ भन्नुभयो। त्यो अभियानको मान्छे हो। त्यस्तो अभियानको मान्छे न बालुवाटार बसेकोले गरेको छ, न पुलचोक बसेकोले, न पेरिस डाँडामा बसेकोले गरेको छ, न कुनै जहाँ जमघट हुन्छ नि, न यता के अरे यता सानेपाको केन्द्रीय कार्यालयमा होइन। मैले चाहिँ नि लक्षित गरेको एउटा समुदाय हो, मैले भन्नुपर्छ। म नेपालको नागरिक हो, म यहाँको जिम्मेवार मान्छे, त्यस कारण मैले चासो लिनै पर्छ, यस विषयमा बोल्नुपर्छ। त्यस कारण उनीहरूले जहिले पनि राम्रो कुरा गर्ने भन्छन्, गरेको पनि छ राम्रो। उनीहरूले थोरै राम्रो गरेको छ, धेरै नराम्रो गरेको छ।
गर्नुपर्ने धेरै राम्रो थोरै नराम्रो त आइहाल्छ नि, क्वान्टिजममा फरक हुन्छ के, तर त्यो चाहिँ भएन। अब यस्तो अवस्थामा हामीले समाजले एउटा गर्व गर्न लायक र दुनियाँले मान्ने वातावरण बनाउनु पर्ने चुनौती ममाथि आएको छ। अब त्यस्तो अवस्थामा चाहिँ सृष्टि तामाङलाई चाहिँ 22 मार्च बिचमा ल्याएर भाइरल भयो, बिचैमा छोडेर जानु बिचरा बिजोक हुन्छ। अहिले त श्रीमान पनि टाढा छ, सम्हालेको अवस्था पनि छैन, आर्थिक स्थिति त्यस्तै छ, 2-4 लाख 5-6 लाख कति आयो होला, त्यो आफ्नो ठाउँमा छ, सधैँ त त्यसले पुग्दैन, व्यवसाय रूपमा स्थापित हुनु भएको छैन, बच्चा सानै छ, उसलाई नसम्हाली यहाँ केही गर्नु सक्नुहुन्न होइन। त्यसकारण उहाँले साथ दिएन भने त बरु नआएको भन्दा आएको अनि पो गाह्रो। हिजो नआउँदा बरु चलिरहेको थियो जसो तसो, आएपछि के न मिडियामा गयो, दुनियाँले चिने, साथ दिने मान्छे पनि कता गयो, अब एक्लै पऱ्यो भने गाह्रो भएन। हिजोभन्दा अब गाह्रो हुन्छ। यदि म छुइनँ भने है, म छु, अभिभावक छु भने उहाँलाई सजिलो हुन्छ, किनभने सर हुनुहुन्छ भन्ने हुन्छ, सर छैन भने त गएन, समस्या भएन। मेरो चाहिँ विश्लेषण है हजुर। यसको मतलब म नहुँदा उहाँ बिजोक हुनुहुन्छ भन्नु खोजेको होइन, मै सधैँ हुनुपर्छ भन्नु खोजेको पनि होइन। मैले चाहिँ तस्बिरलाई यो के भन्छ डाउन टु द अर्थ भन्छ नि प्रतिना बहिनी, रियालिटीलाई चाहिँ मैले विश्लेषण गरेको, मलाई त्यस्तो लाग्छ हजुर। तपाईँले भन्नुभयो मैले चाहिँ एउटा अभिभावकको जिम्मेवारी पनि वहन गरिरहनु भएको छ भनेर होइन, त्यो त हामीले देखि पनि राखेको छौँ। तपाईँहरू एउटा रगतको सम्बन्ध नभए पनि भावनात्मक सम्बन्ध छ होइन, तपाईँमा धेरै जिम्मेवारी सृष्टिजीको चाहिँ थपिएको छ काँधमा। कहिलेकाहीँ चाहिँ आफ्नो परिवारको त जिम्मेवारी बोध छ, फेरि प्लस भयो भनेर दुःख त लाग्दैन? हो रहिस, सही प्रश्न गर्नु बहिनी। यदि म आध्यात्मिक जीवन दर्शन, अध्यात्मको अनुभव र विज्ञान नबुझेको मान्छे परेको भए यो समस्या हुन्थ्यो। यो को केटी होला, अब यो 2टा बुढो भएको, त्यो पनि एउटा बेपत्ता, एउटा छोडेको, बच्चा पनि कतिवटा पहिला गएको रहेछ, यो केसँग चाहिँ हिँड्नु पाइयो, कस्तो पर्यो भन्थ्यो होला। यो चाहिँ सांसारिक भएको भए, सांसारिक भनेको यो आम मान्छे छ नि, म त अलिक पृथक खालको मान्छे हो नि त, दर्शनबाट आएको नि, ट्रेनिङ लिएर आएको नि त। म त आफूलाई बदलेर संसार उज्यालो बनाउने समस्या छ संसारमा, तर त्यहाँ उज्यालो प्रकाश दिने भनेर हामी त जन्मेको ट्रेनबाट आएको। त्यसकारण मलाई त्यो समस्या भएन र हुँदैन। प्रेमले, करुणाले, मानवताको एङ्गलले मैले हेरिरहेको छु, उहाँलाई साथ दिइरहेको छु, आइलागेकोलाई समस्याको रूपमा नलिएर यसलाई तपस्याको रूपमा लिएर छु। प्रेम करुणा समाजलाई चाहिँ एउटा उदाहरणीय प्रदर्शन गर्ने, काम गर्ने मौकाको रूपमा, अवसरको रूपमा हेरिरहेको छु, त्यसरी हेरिरहेको छु। किनभने त्यो अघि कुरा गरेको सांसारिक मान्छेले हेर्ने एङ्गल हो, म आध्यात्मिक भइसकेकोलाई त्यो उसँग हिजो कतिजनासँग उहाँको बिहे भयो, कतिजना छोराछोरी छ, के भयो, त्यो मेरो सरकारको विषय हुँदै होइन के। हामी भेटेपछि मैले महानता र मानवता प्रेम कतिको प्रदर्शन गरिरहेको छु, यत्रो दुनियाँको अगाडि, समाजको अगाडि कति राम्रो काम गरेको छु, त्यो मात्रै मेरो सरकार हो। र तपाईँले पनि मूल्याङ्कन गर्ने त्यही प्रतिज्ञा बहिनी। होइन भने त अगाडिको एङ्गलले जुन कुरा गर्ने त्यो एङ्गलले हेऱ्यो भने त पहिल्यै अगाडि बढ्दैन नि, साथै हुँदैन नि। तर मैले संसारलाई, सृष्टि तामाङलाई यानि कि मिडियालाई हेर्ने दृष्टिकोण मेरो फरक छ, यानि कि क्रिएटिभ छ, पवित्र छ र स्पष्ट छ, जसको कारण म टिकिरहेको छु। होइन भने संसारिक मान्छेले चाहिँ एउटा चिया बेच्ने नारीको पछाडि दौडिन्छ, त्यो पनि अलरेडी 2टा श्रीमान भएकोलाई पछ्याउँछ, लाजको कुरा आउँछ नि, शरमको कुरा आउँछ नि, अरूले भन्छ नि मलाई लाज शरम, मलाई मतलबै छैन। हजुर, म पनि प्रश्न गर्न चाहेँ, तपाईँले लाज शरम कुरा उठाउँछ होइन, एकजना विवाहित महिला जो पनि तपाईँले भनिसक्नु भयो, त्यसलाई म दोहोऱ्याउन चाहिनँ। जस्तो उहाँसँग साथ दिइरहनु भएको छ, हाम्रो समाजले सोच्ने र कुरा गर्नेमा धेरै फरक छ, हामीले सोचे भन्दा होइन, उहाँहरूको सोचाइ निकै माथि पुगिसक्यो है। तपाईँहरूलाई कहिलेकाहीँ औँला उठाउँछ कि उठाउँदैन? तपाईँहरूको सम्बन्ध जुन छ अहिले दाजु बहिनीको जस्तो होइन, अहिले त्यस्तो औँला उठाएको त मैले देख्दिनँ। त्यहाँ कहाँ फेस के अरे युट्युबतिर कता कता अलि हेडिङ बनाएर लेखेको चाहिँ देखिरहेको छु, म यसरी हाँसेर बस्छु के। उसलाई लागेको कुरा हो, उसलाई लागेको कुरा के ममा लागु हुन्छ? म के कस्तो खालको मान्छे भन्ने त मलाई पो थाहा छ त, उसलाई थाहा हुन्छ। पर बसेर चाहिँ त्यो घर चाहिँ एउटा सिसामा चाहिँ एउटा घरको एउटा धुरी हेरेर चाहिँ घर मूल्याङ्कन गरेर हुन्छ? घरमा आउनु पऱ्यो नि त, बुझ्नु पऱ्यो नि त, साक्षात्कार गर्नु पऱ्यो। अब यो बहिनीलाई पनि त्यो गाह्रो नहोस् भनेर मैले मेरो फ्यामिलीसँग छिटो कनेक्सन गराएको। उहाँले मलाई आएर आउँदा त म त आई क्यान डाइजेस्ट, पचाउनु सक्छु, फिल्टर गर्नु सक्छु, सेन्सर गर्नु सक्छु, बहिनीले सक्नुहुन्न नि। त्यसकारण उहाँले चारैतर्फ मेरो परिवारसँग पनि परिचय गराएको, घरमा लगेको, व्यवसाय देखाएको, मेरो बेलायतको दाजुहरूले कनेक्सन गराउनु भएको, म मनोक्रान्तिमा त्यहाँ पनि कनेक्सन गराएको, उहाँले सेफ ल्यान्डिङ गराएको।
अनि उहाँको घरबेटीहरूकोमा गएर छिटो छिटो परिचय गरेको, उहाँहरूको कालिज फार्महरू निरीक्षण गरेको, उहाँ म सबै गएर सारासँग चाहिँ ओभरअलमा गरेपछि उहाँ सेफ फिल गर्नुहुन्छ नि। नत्र नचिनेको मान्छे नजानेको मान्छे को हो यहाँ मात्रै भेट भएको भने त डर लाग्छ, शङ्का लाग्छ नि, यो कस्तो खालको मान्छे हो। फेसबुकमा लाग्यो अलिअलि चर्चा पो भयो, ब्याकग्राउन्ड के हो यो मान्छे थाहा हुन्छ नि, उहाँलाई हुन्छ नि। अनि उहाँलाई वनको बाघले कता मनको बाघले खाएर शेष। त्यो नहोस् भनेर मैले त्यो गरेको त्यो पुण्य काम भयो कि भएन? घरमा लगेँ, हेर्नुभयो होला हजुरले युट्युबमा, स्वागत भयो। इङ्ल्यान्डबाट मेरो चाहिँ दाजु र बहिनीले सबभन्दा धेरै पैसा उठाएर पढाउनु भयो, त्यो अर्को ठुलो कुरा। नेम्बाङ कम्युनिटीले पैसा 50,000 पढाउँदैछ, त्यो अर्को ठुलो कुरा। विकासानन्द गुरुले उहाँले निम्तो दिनुभएको छ, त्यो अर्को कुरा। गुरुले अब गुरुमासँग भेट भइसक्यो, त्योभन्दा राम्रो के सी इज भेरी सेफ। र सेक्युरिटीको कुरामा पनि हिजो पनि भने अब उहाँलाई चाहिँ पुलिस अफसरहरूसँग मैले भेटाइसकेको छु। अब केही भयो भने उहाँ आफै फोन गर्नुहुन्छ, नम्बर दिनुभएको छ त एसएसपी साहबहरूले, किरण मेम साहबले, किरण बज्राचार्यले। सकि गएन, लेडिज अफिसर पुलिस अफिसर उहाँको हातमा हुनुहुन्छ त त्योभन्दा के चाहियो? अब त्योभन्दा राम्रो के? मैले चारैतर्फ चाहिँ तपाईँको चाहिँ जसरी बिरुवालाई बारिन्छ नि, त्यहाँ बाख्राको पाठा आएर त्यो बिरुवा खान्छ कि भनेर त्यो बारिन्छ नि, बारिसकेको छु त मैले। त्यो बार्नु सक्छ अरूले, नर्मली गर्नु सक्दैन, गर्नु पनि गर्नै चाहँदैन मान्छेले। गरी खाने फुर्सद छैन, अब अरूको सुरक्षाको ज्यानको कसले हेर्छ? तर म अलरेडी ह्याप्पी हेल्दी भएको, सब ठिकठाक भएको, त्यस कारण म सबैको लागि गर्छु। तपाईँले के सृष्टि तामाङलाई मात्रै, प्रतिनाराले पनि त्यस्तो डिफेन्स गर्नु पऱ्यो भने तुरन्त आउँछु, किनभने मैले इक्वल हेर्ने हो सबैलाई। सृष्टि तामाङ एउटा प्रतिनिधि हो, आम नागरिकलाई हेर्ने हो होइन। त्यसकारण तपाईँलाई पनि म त्यतिकै माया गर्छु, सम्मान गर्छु। आवश्यक पऱ्यो भने तपाईँलाई पनि सेक्युरिटी दिन्छु होइन। भनेको मतलब चाहिँ सेक्युरिटी त सरकारले दिने हो, मैले दिने होइन। पहल गर्छु, बोलिदिन्छु न्यायको पक्षमा, हक अधिकारको पक्षमा भनेर मैले भनेको के। सायद त्यही भएर होला यसरी बोल्छु। मलाई जताततैबाट फोन आउँछ, बिरामीको पनि फोन आउँछ, कसको के आउँछ। ऊ त्यहाँ पर हात्तीवनमा एउटा बहिनी बस्दो रहेछ, बुढाले छोडेको, बुढा चाहिँ उता कहाँ रहेछ, यहाँ बोकिरहेको छु, तमसुक महिनामा 17,000 दिन्छु भने कहाँ छोरी रहेछ, त्यहाँ बिजोग रहेछ। त्यस्तोहरू कति बोलाउँछ बिरामी, होइन। फोन आएकै छ, सकेको गर्छु, नसकेको कुराले त्यो अलग्गै हो। सृष्टिजीसँग मैले जोडिन चाहेँ। उहाँले भन्नुभयो अहिले त एकदम सेक्योर फिल गर्नुहुन्छ, मैले चारैतिर सेक्युरिटी राखिदिइसकेँ भन्नुभयो होइन। तपाईँलाई यो अहिले त एकदम आफ्नै फ्यामिलियर भइसक्नु भएको छ होइन। त्योभन्दा पहिला चाहिँ कतिको सहज फिल गर्नुहुन्थ्यो उहाँसँग हिँड्दा बोल्दा कुराकानी गर्दाखेरि, उहाँलाई नजिकबाट नचिन्दाखेरि चाहिँ? होइन, चिन्न त अब हामी त खासै राम्रोसँग चिनेको त थिएन सुरुमा त। अब हामी भाइरल भएपछि पनि 2 दिनपछि भेट भएको हाम्रो होइन। न उहाँसँग मेरो नम्बर थियो, न मसँग उहाँको नम्बर थियो होइन। हाम्रो त केही पनि थिएन। हामी त यसरी भाइरल हुन्छ भने न उहाँको कल्पना थियो, न मेरो नै थियो, कसैको पनि थिएन। अब साथीहरूले चाहिँ ल तिमी त के हो पुरा फेसबुकमा भाइरल भएको छौ नि भनेर भन्यो। म त पत्याएको थिएन, त्यसरी मसँग मोबाइल पनि थिएन। अनि त्यसपछि होइन होला गफ दिन्छ भने, अनि त्यसपछि हेर्न गएँ, बहिनीकोमा हेरेँ, साथीहरूकोमा हेरेको त हो रहेछ। अनि त्यसपछि फेरि भोलि बिहान चाहिँ स्मार्ट टिभी चाहिँ आउनु भएको थियो बिहानै। अनि तपाईँलाई त्यसो भाइरल भएको, त्यही भएर हामी यसरी इन्टरभ्यू दिन आएको भन्नुभयो। म त छक्कै जे छ नि त्यतिखेरसम्म पनि फोटो हाल्नु भएको चाहिँ थाहा थियो कि थाहा थिएन तपाईँलाई? थाहा थियो नि है राम्रोसँग? होइन, पछि थाहा भएको, त्यो पनि साथीहरूले भनेर थाहा भएको, न त थाहै थिएन मलाई त। हाल्नु भयो नभए त्यो त केही थाहा थिएन। उहाँले फोटो चाहिँ लिएर जानुभएको थियो। अनि त्यसपछि मलाई एकजना साथीले चाहिँ फोन गरेर चाहिँ ल के हो तिमी त पुरै फेसबुकमा भाइरल छौ नि अरे। अनि कसले भन्छ नचाहिने कुरा भनेर अब यहाँ देखिरहेछ भने। अनि मैले किन नराम्रो केही लेखाएको छ त्यस्तो पनि सोधेँ उहाँलाई होइन। त्यस्तो केही लेखाएको छैन, एकदम राम्रो छ, एकदम राम्रो ल्याउनु भएको छ भने। त्यसपछि अब उहाँसँग त नम्बर थिएन, केही पनि थिएन, कन्ट्याक्ट पनि कसरी गर्ने। त्यसपछि अब आफूलाई त आफ्नै काममा ध्यान दिनु परिहाल्छ। त्यसपछि अब कुनै न कुनै बेला त भेट हुन्छ होला नि भन्ने चाहिँ त्यो धारणा भयो। र त्यसपछि भनौँ न स्मार्ट टिभीमा चाहिँ मैले उहाँलाई चाहिँ कुरा राखेँ, मैले भेटेँ छैन, नम्बर छैन उहाँको, मलाई कन्ट्याक्ट छैन भन्दाखेरि उहाँले चाहिँ ठ्याक्कै कन्ट्याक्ट गरेर आउनु भएको थियो। त्यसपछि हाम्रो चाहिँ जस्तो राम्रो भयो त्यस्तो। अब हुन त मान्छेले नराम्रो दृष्टिकोणले धेरैजना लिनु भएको होला। अब भन्छ नि कसैले त अब छोरी र बाउ होइन, धेरैजनाले औला नि उठाएर होला, यस्तो उस्तो कमेन्टमा पनि देखेको छु मैले, धेरैजनाले के भनेको। अब तर त्योप्रति हामी ध्यान छैनौँ नि, किनभने हामी भनेको त एउटा राम्रो तरिकाले राम्रो उसले हिँडेको छौँ होइन। त्यस्तो नराम्रो तरिकामा हाम्रो छैन, न सरको मनमा छ न मेरो। त्यस्तै मनमा भएको भए हामी यसरी उहाँको परिवारसँग जाँदैन थियो होला होइन। र मैले नि उहाँलाई मेरो परिवारबाट लानिदिनु थियो होला। मेरो अब घरमा सबैजनालाई चिनाजानी गराइसकेको छु। त्यस्तो नराम्रो हाम्रो नेचर भएको भए त सायद हामी यसरी अगाडि आउने पनि थिएन होला, अस्ति नै हामीले छोडिसक्थ्यो होला होइन। तर हाम्रो त्यस्तो सरको र मेरो त्यस्तो नराम्रो केही पनि छैन। र हामीहरू एकदम अहिले त भनेको एउटा फ्यामिली भनौँ न, एउटा घर परिवार जस्तो। जस्तै उहाँले मलाई एउटा जेठी छोरी भनेर सम्मान दिनुभएको छ उहाँको मिसेसले होइन। त्यो मेरो लागि एकदम ठुलो कुरा हो, किनभने र उहाँको छोरीले पनि मलाई एउटा दिदी ठान्नु भएको छ
छ होइन र मलाई एउटा दिदी पाएँ भन्नुभएको छ एकदम खुसी लागेको छ र अहिले त हामी एकदम राम्रो एउटा फ्यामिली भइसकेका छौँ र यो फ्यामिली चाहिँ सधैँभरि राम्रो बनाउनेछौँ र भनौँ न यसलाई सकेसम्म आफू बाँचुन्जेलसम्म अघि लिएर जानेछौँ भन्ने हामी चाहिँ धारणा छ अब अरूले जेसुकै गरोस् जेसुकै भने नि हामीलाई चाहिँ केही फरक पर्दैन भनेपछि बच्चा अहिले सुतिरहेछ होइन तपाईँले बोकिरहनु भएको छ गाह्रो त भइरहेछ यो मानवीयताको हिसाबले हेर्ने भयो भने हामीले गल्ती काम चाहिँ गरिरहेछ त्यसको लागि चाहिँ हामी सरी भन्छौँ उभाइरहेछौँ आज पनि चिया बेच्नु भयो है हजुर मेरो त अघि नै सिधै थियो म त तपाईँहरू आउनुहुन्छ भने मात्रै कुर्या न आज त मेरो 7 बजे सिधै अहिले उहाँको चिया नै बिक्री छिटो हुन्छ नि तपाईँहरूकै कारण मिडियाले गर्दा छिटो छिटो आउने खान आउनेहरू हुन्छ पहिला त्यही 8 साढे 8 हुन्थ्यो अहिले छिटो जान्छ भनेपछि अहिले अलिकति अहिले चाहिँ अब यो कोरोनाले अब धेरैजना बन्दको कुरा हल्लाले होला अब धेरै अब स्कुलहरू पनि प्रायः सबै बन्द भइसकेको छ नि त त्यही भएर अहिले चाहिँ पहिलाभन्दा अलिकति चाहिँ डाउन भएको छ व्यापारमा चाहिँ अहिले कोरोनाको सङ्क्रमण बढिरहेको छ भन्नुभयो होइन यो अब अहिले स्कुल कलेजहरू पनि बन्द हुने कुरा छ विशेषतः अब यो कोरोनामा चाहिँ बच्चा वृद्धहरूलाई बचाउनु पर्ने धेरै छ होइन अहिले बच्चालाई त्यही छ अब मेरो त नानो नलिएर हिँड्नु नि मलाई गाह्रै नै छ किनभने लानै पर्छ अब हस्पिटल पनि यही छ होइन अब यहाँ पनि राखेको होला सायद कोरोनाको मान्छेहरू अनि हिजो पनि एकजना मऱ्यो अरे भन्नुभएको कुरा सुनेको छु अब त के चाहिँ थाहा छैन तर केही छैन अब सुरक्षित अब उसलाई लिएर हिँडिरहेको छु त्यही पनि अब सुरक्षित गर्दा गर्दा पनि लाग्यो भने त के जान्नु होइन अब त दर्शकहरूले पनि जुन सहयोगी मनहरूले हाम्रो गजेन्द्र दाईको पहलमा अलिअलि त थोरै तिनै त होइन सहयोग पनि उठिसकेको छ अब चाहिँ यसलाई यो चिया व्यापारलाई चाहिँ अलिक व्यवस्थित तरिकाले अगाडि लैजाने हो कि भन्ने पनि लाने सोचाइमा छ किनभने अहिले फेरि तकाल लाँदाखेरि कस्तो हुन्छ नि बन्दको कुरा छ नि त अब बन्दले फेरि भोलि अब सटर भाडामा त तिर्नुपर्ने हुन्छ होइन लगानी गरेर फेरि लगानी डुब्यो भने खत्तम हुन्छ किनभने अब अलिकति राम्रो वातावरण भइसकेपछि चाहिँ अब 1-2 महिना हेरौँ कस्तो हुन्छ होइन अलिकति यो कोरोना अलिक कम भयो भने चाहिँ गर्ने विचारमा छु अब फेरि भन्दैछ बन्द हुँदैछ भन्ने छ होइन अब धेरै जस्तो स्कुल पनि बन्द भइसक्यो अब बिस्तारै सबै बन्द गर्ने होला अब बन्द गरिसकेपछि कस्तो हुन्छ भने मान्छेहरूले खाना मान्दैन होइन मैले धेरैजना होटेलहरूमा पनि बुझेको होइन धेरैजनाले चाहिँ पहिलाभन्दा एकदम खाना कम छ भनेर सबैजनाले भन्नुभएको थियो मैले चाहिँ मेरो मात्रै होला भने तर मैले चाहिँ मेरो चिनी साथीहरूलाई सोधेको तपाईँहरूको कस्तो चल्दैछ व्यापार भन्दाखेरि होइन पहिलाभन्दा धेरै कम भइसक्यो अहिले व्यापार पनि हुँदैन भनेर अब सबैजनाले भन्दाखेरि चाहिँ अब मैले खोलेर के काम होइन अहिले नै खोलेर अब बेकारमा त्यो सटर भाडा तिरिरहनु भन्दा त बरु अहिलेलाई अब जति हुन्छ यही गरौँ र फेरि फ्याटै बन्द भइहाल्यो भने त घरमा बस्नु पाइयो नि होइन त्यो सटरको टेन्सन हुँदैन नि त हो अब मैले कसरी भाडा तिर्ने के गर्ने भन्ने टेन्सन हुँदैन अनि त्यही भएर चाहिँ अहिले तत्कालको लागि चाहिँ हाम्रो विचार भएको छैन र हाम्रो सल्लाह पनि भइरहेछ अब कता राख्ने के गर्ने कसरी गर्ने सबैजनासँग सल्लाह भइरहेछ अब त्यो कहिले हुन्छ त्यो चाहिँ होइन अहिले त्यो विषयमा बोल्छु उहाँले भन्नुभयो एकदम सही छ अहिले कोरोना बढिरहेको छ अहिले लकडाउन भइदियो भने त त्यो एउटा राम्रो भाडामा लियो अरे सटर कोठा त्यो त भाडा गएकै हुन्छ बिक्री हुँदैन अन्त उहाँ त लोसमा जानुहुन्छ अनि त्यो 2-4 लाख जम्मा भएको पैसा त्यहाँ तिरी पठाउने कि गर्ने के त्यस कारण अहिलेको अवस्थामा चाहिँ अलिक सेफ बस्ने हो अहिलेको अवस्थामा त्यो चाहिँ प्लान चाहिँ यथावत छ त्यो बनाउनु पर्छ त्यो आफ्नो ठाउँमा छ तर एक्सनमा जानु अलिक सहज छैन वातावरण जुन कोरोना अहिले झन् बढ्यो नि त जसको कारण त्यो अहिले सम्भव छैन त्यस कारण उहाँले जे भन्दै हुन्छ त्यो सही छ त्यसमा मेरो समर्थन छ होइन त्यसकारण शुभेच्छुक मित्रहरूले चाहिँ छिटै एउटा क्याफे खोल्नुहोस् र त्यो चलोस् र त्यहाँ हामी पनि आएर चिया खानु पाऊँ भन्ने उहाँहरूको जुन आकाङ्क्षा छ मनोकाङ्क्षा छ त्यसलाई त हामी स्वागत गर्दछौँ तर हजुरहरू अलिकति धैर्य गरिदिनु हुन र हाम्रो यो देशकाल परिस्थिति अनुसारलाई बुझिदिनु हुन म प्रेमपूर्वक अनुरोध गर्दछु होइन भने चाहिँ बहिनीलाई अब यतातिर यो समस्या छ कोरोना आदि इत्यादिको पैसा पनि त्यस्तो धेरै चाहिँ जम्मा भइसकेको छैन मिडियामा सुनेअनुसार त 50 लाख जम्मा भयो जस्तो देखिन्छ त्यस्तो छैन बढी भयो त्यो 5-6 लाख भयो होला त्यो एउटा बिजनेसमा 5-6 लाखले त्यति पुग्नेवाला पनि छैन एउटा क्याफे खोल्नु त कम्तीमा 15-20 लाख त चाहिन्छ कम्तीमा पैसा पनि पुगेको छैन प्रश्न भने आएकै छ मिडियाबाट यता अवस्था अर्को छ उहाँले फेरि अर्को प्रेसर होला होइन सोधे चाहिँ यता आफ्नो ठाउँमा छ त्यसकारण अरूलाई पनि म त्यसो गरिदिनु बुझिदिनु न अनुरोध गर्दछु र त्यस्तो अब मिडियासँग अलिक ठुलै कुराहरू भए चाहिँ मलाई फोन गर्नु मलाई भेट्नु अनुरोध गर्दछु उहाँलाई त्यसको मतलब चाहिँ मैले सबै कुरा चाहिँ आफूमा केन्द्रीकृत गर्नु खोजेको होइन उहाँले चाहिँ अलिक पीडा नहोस् दुःख नहोस् बिचरा होइन बहिनी माया गर्नुपर्छ भनेर मात्रै बोल्या हो केन्द्रीकृत गर्नु खोजेको चाहिँ होइन उहाँ स्वतन्त्र हुनुहुन्छ आफ्नो कुराबारे राख्नु तपाईँ एउटा अभिभावक मान्छे होइन एउटा कुरा पनि जवाब दिन्छु तपाईँलाई अनि यो सृष्टि तामाङ र अस्ति एउटाले मलाई
भने थियो म पोस्ट गरिरहन्छु नि त विभिन्न म्याटरहरूलाई लिएर खालि तपाईँ यो गर्छ त्यो गर्छ गरिरहन्छ भनेर भन्थ्यो कि मेरो साथीले लेखिबस्छ यस्तो गरिबस्छ भनेर भन्थ्यो कि अनि मैले उनलाई सोधेको थिएँ कि रात दिन हिंसा हत्या बलात्कारको चाहिँ पत्रकारहरूले चाहिँ लेखिबस्दा मिडियामा आइरहँदा टिभीमा आएर चाहिँ चुप लागेर बस्ने अनि मलाई चाहिँ प्रश्न गर्ने हिक्मत छ तेनाले प्रश्न गर्ने भने त्यस्तै अहिले पनि अब भाइरल सृष्टि तामाङ गजेन्द्र भनेर कतिले वाक्क लाग्यो होला नि हैन उहाँहरूले पनि त्यही कुरा बुझ्नुपर्छ कि एक दिन अल्बर्ट आइन्स्टाइनले चाहिँ अल्बर्ट आइन्स्टाइन जो सबभन्दा महान वैज्ञानिक हुनुहुन्थ्यो नि त उहाँ चाहिँ कहिले पनि आइरन नलगाएर जाने हो क्या मिटिङ समारोहमा यस्तो कच्याकुचुक परेर भएको चाहिँ उहाँले लुगा लगाएर जाने हो कि अनि अब त्यहाँ अरू त आइरन लगाएर चट्ट भएको मान्छे आउने हो अनि अरूले सुझाव दिन्थ्यो के तपाईँले चाहिँ नि कहिले आइरन नलाएर जहिले आइरन लाएर आउनु न हो अनि राम्रो हुन्थ्यो भनेर आइन्स्टाइनले सुझाव दिन्थ्यो कि आइन्स्टाइनले भन्थ्यो कि मैले आइरन नलाएर समस्या भएको होइन तपाईँले आइरन नलाएर समस्या भएको तपाईँ पनि आइरन नलाउनु न अनि हामी एउटै हुन्छ भनेर भन्थ्यो त्यस्तै हो यो पनि भाइरल सृष्टि तामाङ गजेन्द्र भनेर चाहिँ नि अर्थपूर्ण बुझ्नु नचाहने वा याद भन्नेहरूलाई चाहिँ त्यही हो आइन्स्टाइनको कथा लागु हुन्छ खासमा चाहिँ दाइको मलाई एकदम बोली मनपर्छ होइन धेरै कुरा त उहाँहरूको मिडियामा आइसक्यो खासै हामीले होइन प्रश्न गर्ने प्रश्नहरू पनि छैनन् सबै प्रश्न आइसकेका छन् प्रश्नको उत्तर पनि आइसक्यो तर पनि तपाईँहरू बारेर एउटा पोजिटिभ खालको भाइब्स आउँछ कि त्यसकारण हामी त्यहाँ युट्युबमा देखा परिरहनु हामी समस्या होइन के समस्या उसले चाहिँ नि दृष्टिकोणले के अरे बदलेर हेर्नु नसक्नु अब बालुवाटारमा बस्नेहरू जति पनि मैले अघि कुरा गर्ने नेताहरूकै कुरा गर्दा नेताहरूलाई मैले समस्याको रूपमा लिँदैन कि अब अरूले गाली गर्छन् यो नेता यस्ता उस्ता अब के भन्छ नि मान्छेले म चाहिँ गाली गर्दिनँ उनीहरूलाई त्यहाँ कति गाह्रो छ काम गर्नु चाहिँ गरेकै राम्रो पनि गरेछ थोरै राम्रो नराम्रो पो धेरै भयो भनेको त कति गर्यो त्यो ठाउँमा गरेर देखा नि त तिमी आलोचना गर्नेले त्यसकारण त्यो कसैले पनि गाली गर्दैन चाहे नेतृत्व होस् प्रधानमन्त्री होस् जो गाली गर्ने हो भने बरु आफ्नै कमी कमजोरी ढाल्ने हो अगाडि बढ्ने अरूले गाली गर्नु हुँदैन कि दोष लाउनु हुँदैन कि तर अरूले त हामीलाई दोष लाउँछन् यहाँ कतिले त सरापी पनि सके हामीलाई त कतिमा कमेन्टमा गाली पनि गरिरहेछ कतिले हामीलाई मतलब चाहिँ हाँसेर बस्छु कि तपाईँको यो हाँसोको चर्चा निकै चुलिसकेको छ यो हाँसो पहिल्यै थियो बहिनी यसको अभ्यास फेसबुक लाइभमा पहिल्यैदेखि गर्दै आएको तर मिडियामा डिस्प्ले भएको चाहिँ के अरे सृष्टि तामाङकै कारण हो त्यसकारण यसको क्रेडिट जान्छ सृष्टि तामाङलाई अनि हजुरहरूलाई हस् थ्याङ्क यू मिडियालाई र अब म अन्तिममा छौँ हामी है कुराकानी त अब मैले अघि पनि भने प्रश्नहरू सबै आइसके जुन पत्रकार पनि हो तपाईँ बोल्दा म ऱ्यापिडली बोल्छु नि म यसरी बोल्छु कि त्यो बन्दुकबाट गोली छुट्या बराबर बोलिरहेको हुन्छु सोध्ने मौकै पाउँदैन त्यो अब मेरो खुबी हो कि कमजोरी हो म जान्दिनँ तर म त्यसरी धन्य हमलाले गरे जस्तो गर्छु के के अरे धमलाले हमला गरे जस्तै बोले गर्छु तर अरूले अलिक एग्रेसिभली अलिकति सक हुने गरी प्रश्न गर्ला त म त्यसो चाहिँ गर्दिन सकेसम्म आध्यात्मिक भएकोले तर पनि कम्पेरेटिभली हेर्दा म बढी बोलिरहेको हुन्छु फेरि म बोल्नै जन्मेको हो बोल्नु मनपर्छ क्या मलाई बोले संसार जित्ने दुईटाले एउटा कलमले जित्छ लेखेर एउटा बोलेर जित्छ होइन संसार महान चाहे विन्स्टन चर्चिल होस् नेल्सन मण्डेला होस् या जुनसुकै ठुल्ठुलो राजनेताहरूले आखिर बोल्ने त हो मनोक्रान्तिका गुरु विकासानन्दज्यूले पनि बोल्ने नै हो ओसो रजनीशले पनि बोल्ने नै हो रामदेवले पनि बोल्ने नै हो अब गजेन्द्र नेम्बाङले त्यसको किन सिको नगर्ने अब मेरो सिको फेरि सृष्टि तामाङले गर्छिन् होला सायद सृष्टि तामाङबाट बच्चाले अब बच्चा सर्दै मनोक्रान्तिको अभियन्ताहरू हरेक जनता एक दिन हुन पुग्छ सृष्टिजी सँग म प्रश्न गर्न चाहन्छु पछिल्लो समयमा चाहिँ मिडियामा तपाईँको विवाहको कुराहरू पनि निकै आइरहेको छ होइन खासमा कुरा के हो भित्र चाहिँ म पसे छैन किनभने अहिले अलिक काम व्यस्तताको कारणले मैले भित्र चाहिँ पसिनँ मैले हिजो अस्ति देखाएको थिएँ विवाहको टपिकहरू आइरहेको थियो त्यो मैले पनि देखेँ उहाँले त्यो टपिकमा त उहाँले तुरुन्तै अर्को विवाह गर्नु लागेको जस्तो देखिन्छ त्यो कुराहरू के अनि म चाहिँ सोध्छु कि अब हामी त सम्पर्कमै रहन्छ तर कोठा त अब इमाडोलमा म गोदावरी उनले भित्रभित्र के योजनाहरू पो बनाउँछु कि जस्तो पनि लाग्छ क्या मलाई तर यो मिडियाले कसरी लेख्छ त्यो पनि मलाई थाहा छ आफ्नो बिजनेस
बढाउनुलाई नै त्यस्तो विवाहको बारेमा हाम्रो कुरा भएको छैन होइन अब भनौँ न उसकै बाबासँग त राम्रोसँग अब हाम्रो भनौँ न सम्बन्ध बिछोड भएको छैन भने कहाँ त्यो भनेको त सोच्ने कुरा नै छैन अनि मैले भनिरहेको छु भोलिको कुरा के हुन्छ थाहा छैन विवाह भनेको चिज अब आफूले गर्छु भनेर हुने होइन हरेक कुरा आइलागेर मात्रै हुने हो अब भोलिको दिनमा मेरो बिहे नै हुँदैन भने हुँदैन कि सायद होइन त्यो हुन्छ हुँदैन त्यो भोलिको कुरा थाहा हुन्छ होइन अब आज नै हुन्छ आज नै म बिहे गर्छु भनेर कहाँ तम्सिन्छु र आफ्नो जिन्दगी त भर्खर सुधार्दैछु छोरी छ भोलि मैले अब अर्को बिहे गरेर अब उसको बिजोग हुनसक्छ होइन त्यही भएर अब त्यस्तो बिहे गर्ने त्यस्तो अब हुन त मैले चाहिँ देखाएको छैन त्यो बिहे हुँदैछ भन्ने कुरा चाहिँ देखेको त छुइनँ आजै सुने तपाईँहरू दुईजनाको मुखबाट त्यस्तो बिहे गर्ने मेरो योजना केही पनि छैन होइन युट्युबमा आइरहेछ नि तपाईँ त तुरुन्तै अर्को गर्ला जस्तो लेखिरहेछ त्यहाँ तर मलाई थाहा छ भ्युज बढाउनुको लागि अनेक गर्छ के साथीहरूले हाम्रो त्यति गरेर उनीहरूको कल्याण हुन्छ भने हुनु दिनु नि त होइन धेरैजनाको सुनेको छु अब श्रीमती मिल्यो भनेर भनिरहेछ कतिजना मलाई कतिजना सोधेको थियो के हो बुढा मिलेर नि त भन्यो अब आफूसँग बुढा छैन साथमा होइन अब सबैजनाले मिल्यो भन्छ होइन के कुरा गर्नु भएको छ तपाईँहरूले भनेर मैले कतिजनाले सोधेँ अब यहाँ यतिर छ गलत प्रचार प्रसारले चाहिँ तपाईँलाई कतिको असर पर्छ होइन त्यही त म त छक्कै पऱ्यो कि अब यता वरिपरि के हो तिमी त बुढासँग मिल्यो रे नि भन्छ होइन कसले भनेको तपाईँलाई भन्छु अनि त्यही लेखाएको छ त फेसबुकमा त भनेर भन्छ म त छक्कै पऱ्यो होइन मेरो घरमा त न बुढा छ न सुडा छ यो आमा छोरी नै छ को छ बुढा छ भने हेर्न आउनु नि त नि होइन मिला छ कि छैन देख्नु आउनु हेर्न आउनु भनेर भन्छु होइन अनि त फेसबुकमा किन त्यसरी हाले त भनेर भन्दै हुनुहुन्थ्यो सबैजनाले धेरैजना मलाई सोधिरहनु भयो यता वरिपरि पनि त्यस्तो मिलेको छिलेको हामी केही पनि छैनौँ हामीसँग कन्ट्याक्ट पनि छैन अहिले होइन सकेसम्म हामी मिल्दैन पनि होला भनेर चाहिँ मैले उहाँलाई भनेँ त्यसपछि चाहिँ त्यसो भए त सबैजना फटाइरहेछ है त्यही त धेरैजनाहरूले चाहिँ त्यस्तै कुराहरू अब कहिले श्रीमानसँग कन्ट्याक्ट छ भन्नुभएको छ कसैले अब मिल्नु भयो अरे सँगै बस्नु भएको छ अरे भनेर धेरैजनाले भन्नुभएको छ अरे त्यो लेखेको रहेछ मलाई पनि थाहा थिएन मैले नि हेरेको छुइनँ होइन तर त्यस्तो नभनिदिनु होला किनभने अब राम्रो हुँदै जाँदाखेरि पनि त्यस्तो कुराहरू गर्दाखेरि कहिलेकाहीँ मान्छेले नराम्रो कुरा यिनीहरू त मिलेछ यिनीहरू त यस्तो रहेछ यिनीहरूकै नाटक रहेछ भनेर दर्शकहरूले पनि त बुझ्नुहुन्छ नि होइन त्यही भएर म चाहिँ छक्कै परेँ मलाई पनि थाहा थिएन र अहिले पनि तपाईँहरूले विवाहको कुरा भन्नुभयो है म पनि यो कुरा त झन् मलाई थाहा पनि थिएन होइन आज प्रतिना बहिनीले चाहिँ सोधेर राम्रो काम गर्नुभयो हिजो मैले त्यहाँ देखेँ त्यो युट्युब 10-15 मिनटको हेर्नु चाहिँ हेरिनँ त्यहाँ के हेडिङ लेखेको छ के उनको श्रीमान र सृष्टिको सम्बन्ध भइसक्यो अथवा हुँदैछ त्यस्तै लेखेको थियो सँगै बस्ने मिलन मलाई नै थाहा छैन त्यस्तो कुरा हामी दिनदिनै भेट हुन्छ र विवाहको कुनै पनि कुरा छैन सिधै कुरा किनभने मेरो भविष्य भने मेरो छोरी छ होइन उसको जिन्दगीलाई मैले अघि लिएर जानु छ मैले आफ्नो खुसीभन्दा अहिले मेरो लागि मेरो छोरीको इम्पोर्टेन्ट छ होइन त्यही भएर मैले आफ्नो विवाहको बारेमा आफ्नो खुसीको बारेमा मैले केही पनि सोचेको छुइनँ होइन अब जे छ मेरो छोरी छ छोरी खुसी त म खुसी छु होइन त्यही भएर आफ्नो छोरीको लागि मैले यसरी सङ्घर्ष गरिरहेको छु दुःख गरिरहेको छु काम गर्न छोडेको छुइनँ होइन त्यही भएर दर्शकहरूले पनि त्यो विवाह गर्न लाग्यो भनेर नहातिनु होला होइन त्यो भनेको एकदम पछिको कुरा हो होइन अब हुन पनि सक्छ नहुन पनि सक्छ होइन म हुँदैन पनि भन्दिनँ हुन्छ पनि भन्दिनँ किनभने त्यो सोचेर हुने होइन होइन त्यो पछिकै कुरा हो त्यो भइहाल्यो भने पनि सायद दर्शकले देखिहाल्नुहुन्छ होला पछि होइन तर ममा चाहिँ अहिले त्यस्तो विवाह गर्ने योजना छैन गरेको पनि छुइनँ र अब सायद सकेसम्म गर्दिनँ पनि मेरो योजना छ होइन त्यही भएर दर्शकहरूलाई चाहिँ यसमा टेन्सन मान्नु पर्दैन यदि तपाईँलाई बुझ्ने अनि छोरीलाई सम्हाल्ने आयो कोही भने चाहिँ नै त्यो त अब पछिको कुरा हो पछि अब आफ्नो छोरीलाई पनि नाम दिने बुढा चाहियो होइन भोलि अब आज चाहिँ नाम दिन्छु भनेर भोलि नदिन पनि सक्ने हुन्छन् होइन त्यही भएर अब सबै कुरा उसले दिन्छु राम्रो अब मेरो फ्यामिलीहरूसँग मेरो सम्पूर्णसँग कुरा गरेर चाहिँ ल राम्रो यताउता हो भने मात्रै हो होइन त्यही पनि अब सायद स्वीकार्न अलिक गाह्रै हुन्छ किनभने अब त्यो धोका खाने मान्छेलाई अलिकति कस्तो हुन्छ भने भोलिको दिन पनि न भोलिको दिन पनि त्यस्तै गर्छ कि भन्ने धेरै डर हुन्छ होइन त्यो भएको कारणले चाहिँ अब त्यो अब पछि भनौँ न अब 5-10 वर्ष कति लाग्छ होइन त्यसपछि नै त होला नि होइन अहिले चाहिँ कतिको आउनु भएको छ तपाईँलाई त अहिले धेरैले चिन्नुहुन्छ नै कमेन्टहरूमा चाहिँ देखाएको छु मैले कमेन्टमा चाहिँ देखाएको छु तर मेसेजहरू त त्यस्तो मलाई आएको छैन मैले अब कमेन्टमा चाहिँ देखाएको छु अब यस्तो बुढा छोडिदियो म छु यहाँ हुँ भन्नेहरू धेरैजना देखाएको छु मैले अब तर पनि के लाग्दैन कहिले हाँसो पनि लाग्छ तर अहिले बेच्ने क्रममा चाहिँ त्यस्तो व्यक्तिहरू आउनुहुन्छ कि नै आउनुहुन्छ राम्रो भन्नुहुन्छ कसैले त अब तिम्रो लागि म छुँदैछु नि किन टेन्सन आउनुहुन्छ तर होइन मलाई त्यस्तो ध्यानै छैन अब मलाई किनकि त्यो प्रति ध्यानै छैन नि त ध्यान नभएपछि त्यो मान्छेकोमा माया नै हुँदैन नि होइन अब मायामा धोका खाइसकेपछि कस्तो हुँदैन अब दोहोऱ्याएर विश्वास गर्न अलिकति गाह्रो लाग्छ होइन त्यही भएर पछि चाहिँ अब राम्रो त्यस्तै बुझ्ने इमान्दारी अब भनौँ न एउटा स्पेसली गरेर आफ्नो बच्चा जस्तै अब
म त अब एउटा कुरा कन्या केटासँग त अब मेरो विवाह पक्कै पनि हुँदैन किनभने उहाँहरू बुझ्नै हुँदैन होइन किनभने उहाँहरू कस्तो हुन्छ भने कि त्यस्तै म जस्तै छोडेको डिभोर्स भएको र एउटा बच्चा भएकोहरूलाई चाहिँ अब उहाँले बुझ्छ नि त मेरो जस्तो उहाँको पनि त्यस्तै हो भन्ने बुझ्नेहरूले चाहिँ हामी जस्तोहरूसँग बिहे गर्दा ठिक हुन्छ होइन तर कन्या केटासँग हामीले बिहे गर्दाखेरि कस्तो हुन्छ भने भोलि चाहिँ धेरै कुराहरूको चाहिँ सामना गर्नुपर्ने हुन्छ अब भनौँ समाजको कुराहरू सुन्नुपर्ने हुन्छ तल अरू कोही केटी पाएन यस्तो केटीसँग बिहे गर्नुपर्ने भन्ने त्यो कुराहरू चाहिँ हामीलाई धेरै टचर आउँछ यसले त अर्को तान्छ फेरि त्यस्तो हुन्छ अहिले विवाहको त कुरा नगर्दा राम्रो होला तपाईँले यो कुरा गर्नुभयो भने अब तान्छ मिडियामा जान्छ अनि तपाईँले अरू आउँछ कि एकछिनमा प्रस्ताव आउनु थाल्छ अहिले यो मिडियामा जाँदैछ नि अब उहाँले हाल्नु सुन्नु न उहाँको मिडियामा हाल्नुहुन्छ होइन तपाईँको त अब त्यसो भने त म छु भन्नेहरू तपाईँको अर्को हेडिङ बन्छ अब झन् त्यो ल अफ एट्र्याक्सन भन्छ त्यसले चाहन्छ कि त्यतिकै आइरहेछ झन् बढ्छ अब भनेपछि त ऊ त अर्को चाहिँ नि मैले चाहिँ नि म के अरे बुढीले छोडेको म रेडी छु भन्ने पनि आउँछ अनि पत्रकारहरूले हेडिङ बनाइहाल्छ फेरि यही एउटा बोलिरहेको छु अर्को घरमा गएर हेर्दा युट्युबमा अर्को आइरहेछ उसको भर्सनमा बनाइरहेछ अब उहाँले त सार्वजनिकमा भनी पठाउनु भयो अब अर्को आउँछ उहाँले खुल्ला मनले भन्नुभएको सायद दर्शकहरूले बुझ्नुहुन्छ होला अहिले त उहाँले स्ट्यान्डै लिने हो अहिले त विवाहको कुरै छोडौँ अहिले त कसरी सबल र सक्षम बन्ने छोरीको लागि आर्थिक सामाजिक स्तरले कसरी स्ट्यान्ड बन्ने अर्को बिहे गर्नुको लागि त अहिलेको श्रीमानसँग डिभोर्स गर्नु परेन नत्र बहुविवाह केस लाग्छ नि त फेरि कानुनी रूपमा है अहिलेको डिभोर्स भएपछि मात्रै अर्को पालो आउँछ अब उसैसँग गर्ने हो कि के भन्ने कुरै फाइनलाइज नभएको बेलामा यहाँ भोलि अर्को त्यो हाइपोथेटिकल कुरा गर्यो भने त सकिगयो नि होइन मेरो विश्लेषणमा लागेको कुरा त भन्नु पाइयो नि आपत्ति होइन फेरि यसरी बोल्दा फेरि आपत्ति हो कि भन्ने पनि होला अनेक हुन्छ कि यहाँ दुनियाँ म नै छक्क पर्ने हेडिङमा आउँछ कि घरमा गएर खै के हो भित्रभित्र यिनीहरूको कनेक्सन के भइरहेछ अब इमाडोलमा बसिरहेछ प्रेस मैले हेरिरहेको छु अभिभावक भनिरहेछ भित्री के गरिरहेछ अब भन्ने पनि शङ्का हुन्छ कि अब के आउँछ धेरैजना त्यस्तो हुनुहुन्छ अब एकजना त भन्नु पनि भएको थियो यो मान्छे मात्रै बुढो चञ्चले हजुर चञ्चले त हुने नै भयो नि म अब उमेरले अब तपाईँले नै भन्नु भने चौरी पऱ्यो भन्नुभयो होइन म कहाँ चौरी पऱ्यो म यङ र एनर्जेटिक छु यदि यङ र एनर्जेटिकमा भएन भने मेरै भविष्य राम्रो हुँदैन भने त्यस कारण मेरै भविष्यको लागि पनि त म एनर्जेटिक हुनु पर्यो नि चञ्चले जसले भनि न चञ्चल चित्त एकाग्र चित्त निरुद्ध चित्त 3 किसिमको चित्त हुन्छ त्यो जसले चञ्चले भन्यो त्यसले एकाग्र चित्तबारे के थाहा निरुद्ध चित्तबारे के थाहा कन्सियस सबकन्सियस माइन्ड र सुपर कन्सियस माइन्डबारे के थाहा चेतन अवचेतन मन र अतिचेतन मनको बारे के थाहा उसले पर बसेर त्यो घरको बारे एउटा झ्याल देखेर बोल्दैछ कि बिचरा थ्याङ्क यू एकछिन चञ्चले मात्रै होइन त्यो मान्छेले मलाई शङ्का गर्नु पनि सक्छ शङ्का गर्नु पाउँछ नि किनभने तपाईँको बानी नै शङ्का गरेर हिँड्ने हो जिन्दगीभरि शङ्काले लङ्कामा पुर्याउँछ यो कुरा पनि बुझ्नु र दर्शकहरू चिन्ता नगर्नु होला अहिले हालचाल बिहे गर्नेवाला छुइनँ मेरो डिभोर्स पनि भएको छैन सिधै कुरा होइन र अब सायद अब डिभोर्स त हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन किनभने अब मेरोबाट त अब डिभोर्समा ओके छ तर अब उताबाट ओके आएको छैन होइन त्यसो चाहिँ अब यो चाहिँ अब अलि लङ लास्टिङ नै जान्छ होला होइन धेरै लामो नै जान्छ होला धेरैले चाहिँ भन्नुभएको छ बच्चाको भविष्यको लागि भए पनि दुईजनाले समझदार अब यस्तो हुन्छ मिलेर बस्नुको कुरा यस्तो हुन्छ भोलि उसले फेरि बच्चाको लागि नहेर्ला होइन मिलेर बसौँला भोलि अब आज यस्तो व्यवहार देखायो भोलि पनि त्यस्तै व्यवहार देखाउला होइन किनभने भरोसा हुन्न नि त होइन अब लास्टमा नि मैले एक्लै नै आफ्नो जिन्दगी र छोरीको जिन्दगी मैले नै बनाएर लानु छ भने त उसँग बस्नु र नबस्नु केही अर्थ रहँदैन होइन किनभने ऊ जिम्मेवारीमा एकदम भनौँ न लो छ क्या एकदम ऊ चाहिँ जिम्मेवारी म यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ मैले आफ्नो बच्चालाई आफ्नो बुढीलाई चाहिँ यसरी राख्नुपर्छ र समाजमा मैले यसरी राखेर चाहिँ उसलाई इज्जत दिनुपर्छ भन्ने त्यो धारणा उसको छैन होइन त्यो नभएको कारणले चाहिँ मैले उसलाई स्वीकार्न मलाई गाह्रो छ होइन त्यही भएको कारणले चाहिँ मैले उसलाई स्वीकार्न नखोजेको हो होइन तपाईँहरूले अब लाग्ला भोलि बच्चाको लागि मिल्नुपर्छ नाम मात्रै दिएर भएन नि त बच्चालाई भन्नु हो क्या भन्नु कर्म दिनु पऱ्यो नि त ऊ एउटा बाउ भएर चाहिँ आफ्नो बच्चालाई चाहिँ मैले यसरी दिनुपर्छ उसरी दिनुपर्छ म नखाएर भयो भने मेरो बच्चालाई मैले चाहिँ यसरी लगेर दिनुपर्छ भन्ने त्यो धारणा हुनु पऱ्यो नि त तर त्यो धारणा उसमा छैन त्यो नभएको कारणले चाहिँ अब उसलाई मैले स्वीकार्न चाहिँ अलिकति गाह्रो नै हुन्छ सृष्टिको कुरा क्लियर छ नि सृष्टिको कुरा एकदम क्लियर छ प्रतिना बहिनी एकदम क्लियर छ उहाँले भन्नुभएको मेरो जिन्दगी र मेरो बच्चाको जिन्दगीको कुनै ग्यारेन्टी हुने आधार छैन भन्नुहुन्छ के हिजो आधार थिएन अब पनि राम्रो हुन्छ भन्ने आधार छैन नजिर छैन के
नजिरै छैन। अगाडि राम्रो नजिर हुँदा पो पछाडि पनि विश्वास गर्न सकिन्छ। विश्वास गर्न योग्य एउटा आधार र प्रमाण नभएपछि ठिक छ म उहाँसँग मिलेर गएँ भने भोलि म सेफ हुने, सेक्युर हुने, आर्थिक सामाजिक हिसाबले म मेरो छोरी हुन्छ भन्ने के ग्यारेन्टी छ, के आधार छ भन्नुहुन्छ पहिल्यैदेखि उहाँले। हो पनि अब हिजो माया नगरेको, हिजो साथ नदिएकोले भोलि दिन्छ भन्ने के ग्यारेन्टी छ त? ठिकै छ मिलेर गइयो रे, भोलि अनि त्यो चाहिँ हिजोकै कायदा तरिका रह्यो, सम्हालेन, माया दिएन, जिम्मेवारी चाहिँ रियलाइज भएन, छोराछोरीको आर्थिक सामाजिक घर बनाउने, शिक्षाको लागि लालन पोषणको लागि पैसा सम्हालेन भने अनि त्यो धिक्कार्नु बाहेक अर्को महाधोका बाहेक अरू के छ त? भन्नुभएको उहाँको कुरा हो, त्यो म राम्ररी बुझ्छु। तर त्योभन्दा मैले सुझाव दिने त उहाँको डिसिजन र उहाँको विचारलाई मैले मोनिटरिङ गरिरहेको छु। उहाँ कसरी प्रस्तुत हुनुहुन्छ, त्यो मान्छे जो उहाँको श्रीमान हुनुहुन्छ, कानुनी रूपमा श्रीमानै हो, भावनात्मक रूपमा चाहिँ चोट पुगेकै छ उहाँहरूमा, हेरिरहेको छु मैले। किनभने मैले पनि त सेफ ल्यान्डिङ गर्नु परेन, मैले मेरो पनि लिमिटेसन्स हुँदैन के म बढी जान्ने हुने हो र? मेरो आफ्नै सीमा छ नि। त्यसकारण चाहिँदोभन्दा बढी म जाँदैन के। चाहिँदोभन्दा बढी गयो भने के हुन्छ, मेरो इमेजमा ट्याग लाग्छ नि, ब्ल्याक ट्याग लाग्छ के। पोजिटिभ ट्याग लाग्यो अहिले लागिरहेछ, राम्रै कुरा हो। नेगेटिभ ट्याग लाग्यो भने के गर्ने, कसले सम्हाल्ने? त्यो त मेरो हातमा, मेरो भूमिकामा भर पर्छ नि। सो आइ एम भेरी केयरफुल। त्यही कुरालाई अघि हजुरलाई भनेको कि म जोसमा पनि हुन्छु र होसमा पनि हुन्छु। युवाहरू जोसमा हुन्छ, होसै हुँदैन, त्यस कारण रेलिङ गाडी टिभी तोडफोड गरिहाल्छन्, पछि पछुताएर बस्छन्, जोसमा बिहे गर्छन्, जिन्दगीभरि पछुताउँछन्। त्यो जोस भएको होस नभएको, 45-50 पुगेको उमेर पुगेको आमा बुवाहरू होसमा हुन्छन्, के गर्ने, जोसै हुँदैन। अब हामी त जोसमा पनि होसमा पनि हो, साधना गरेर होस र जोस छ, शक्ति छ, त्यस्तो मान्छे चाहियो दुनियाँमा, होइन? जोस र होस नभएको मान्छे र जोस र होस मिल्दैन। अब जोस र होसको कुरा गर्ने म, अब हुनसक्छ बेहोस पनि होला अरू, या जोस मात्रै होला, होस छैन होला। अब त्यस्तो मान्छेहरूलाई यो गर मैले भन्ने, अनि भोलि मिलेनन् भने के गर्ने, कसले जिम्मेवारी लिने, होइन? त्यसकारण मैले अहिले स्वयं सृष्टि तामाङलाई नै मोनिटरिङ गरिरहेको छु। ऊ कसरी प्रस्तुत हुन्छ, कसरी बोली हुन्छ, उसको श्रीमानलाई हेर्ने दृष्टिकोण हिजो के थियो, आज के थियो, वा यसले बोली पो फेर्छ कि? बोली फेर्नु पनि स्वाभाविक, सामान्य मान्छे। परिस्थिति पोजिटिभ हो भने मन पनि पोजिटिभ हुन्छ, परिस्थिति नेगेटिभ हो भने यता नेगेटिभ हुन्छ। अब हामी त एकनासको हुन्छौँ, नेगेटिभ पोजिटिभ अर्कै कुरा हो। हामी आफ्नो अडान हुन्छ, दृष्टिकोण हुन्छ, मूल्य मान्यता हुन्छ, इथिक्स हुन्छ, प्रिन्सिपल हुन्छ, नर्म्स हुन्छ नि। सामान्य मान्छे के उता हिजो हेप्दाखेरि आज चित्त दुख्छ, भोलि कमाएर पुर्नु थाल्यो, माया गर्नु थाल्यो भने खुसी हुनु पनि सक्छ नि। के बेर र सामान्य मान्छेको, सृष्टिको कुरा गरेको होइन, म आम मान्छेको कुरा गर्दैछु। त्यस कारण उहाँले हिजो के बोल्नुभयो, आज के बोल्नुहुन्छ, म हेरिरहेको छु, मलाई हेरिरहेको छु। नेताहरू ती त चिप्लेको एउटा आदर्श र महान कुरा, विकास समृद्धिको कुरा जनताको अगाडि राख्छन्, अनि पदमा पुगेपछि अर्कै कुरा भन्छन्, अनि जनताको नजरमा गिर्छन्। म त्यो चाहन्न के। त्यस कारण सबै छोड्छु, तर शब्द छोड्दिनँ, वचन, एक्सन र स्पिचलाई सँगै लानु खोज्छु के। त्यो उहाँले सिक्दै जाने कुरा हो, सिक्नुहोस्, त्यो सिक्दा महान हुनुहुन्छ भन्ने उदाहरणीय। तपाईँले आज माया गरेर अमेरिका, जापान, के अरे लन्डनबाट, अमेरिकाबाट, स्वदेश विदेशबाट पैसा आइरहेछ नि, त्यो त माया गरेर दिएको पैसा होइन र प्रतिना बहिनी, सृष्टि र उनको बच्चालाई। त्यो त भोलि उहाँले चाहिँ नि ट्र्याक आउट भयो भने त त्यो पैसा त फेरि पनि आउँदैन नै। धिकार छ यार, कुनै बेला दिएको थिएँ, गतिलोलाई दिएन छ भन्छ, किनभने उताको मान्छे पनि त्यति सामान्य नै हुन्छ, पैसा दियो, कोहीले त फेरि मैले दिएको उस्तो पो भन्छ, त्यो अलग्गै विषय भयो। त्यो नआउनुको लागि, उनीहरूको विश्वास जित्नुको लागि, उनीहरूको लगानी खेर नदिनुको लागि त उहाँ एउटा गर्व गर्नलाई नारी बन्नु परेन भने, त्यो बनेन भने त के भोलि पर्सि भन्ने कुरा आउँछ। हामीले होइन वाह भन्ने कि हामी बन्नु खोज्छ क्या। यस राइट, हिज करेक्ट मेन, गो राइट, स्याबास गजेन्द्रजी, स्याबास नेमाङ सर। यस्तो हुने गरी पो काम गर्ने त लारे लुरे आलु गलभेडा प्याजको काम छ। मैले त्यो सिकाउँदैछु। त्यस कारण म उहाँको श्रीमानलाई कसरी हेर्नुभयो हिजो, आज कसरी हेर्नुहुन्छ हेर्दैछु। उहाँको होइन, उहाँको बोली पहिलाभन्दा अलिक गल्नु अलिक सफ्ट हुनुभएको देख्दैछु, सुरुमा अलिक कडा, अहिले अलिक कता माया गर्नुहुन्छ जस्तो पनि देख्दैछु। पाउनुहुन्छ त्यो, मैले मेरो लागेको कुरा भनेको भन्नुभयो जस्तै मान्छेको अगाडि वाह हुन र एउटा उदाहरणीय नारी बन्नको लागि कतै तपाईँले आफ्नो मनोकांक्षा, इच्छाहरूलाई त मार्नु भएको छैन नि सृष्टिले? छैन, त्यस्तो केही हुन आएको छैन।
हामी अन्तिममा छौँ गजेन्द्र दाइसँग अब म रटिना बहिनी म त स्पष्ट बोल्ने मान्छे हो मेरो चाहिँ कुनै मनमा कुरा लुकाउँदैन जे छ त्यस्तै बोल्ने हो कतिलाई मन पर्ला नपर्ला सुन्नेलाई हेर्नेलाई देख्नेलाई त्यो आफ्नो ठाउँमा छ मलाई जे लाग्यो त्यही भनिहाल्छु चाहे सृष्टिको बारेमा बोल्नुहोस् चाहे राजनीतिको बारेमा बोल्नुहोस् पत्रकारितामा बोल्नुहोस् घर व्यवहार बारेमा म ड्याङ्की ड्याङ बोटोङ टोङ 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 बन्दुकको नालबाट गोली निस्के बराबर म फालिदिन्छु र अर्को कुरा म त्यो जे बोल्छु त्यो होसपूर्वक बोलेको त्यसको जिम्मेवारी पनि लिन्छु होइन त्यसकारण सृष्टि तामाङलाई नजिकबाट निहालिरहेको छु उहाँ कसरी जानुहुन्छ के गर्नुहुन्छ भने तर अहिलेसम्मको हाम्रो सहकार्य र हाम्रो जुन कार्यगत एकता छ नि यो सवालमा भाइरलकै कारण भएको हो सहकार्य त्योभन्दा अगाडि त को थाहा थिएन पछि के हुन्छ पनि थाहा छैन तर प्रेजेन्ट टेन्समा भन्नुपर्दा चाहिँ सी इज प्रपर सी इज गुड सी इज लोयल पारदर्शी हुनुहुन्छ शिष्ट शालीन हुनुहुन्छ मलाई एकदमै आदर गर्नुहुन्छ सरले मलाई साथ दिनुभएको भने बुझ्नु भएको छ र समाजबाट जे जति माया पाउनु भएको छ त्यसप्रति उहाँ कृतज्ञ हुनुहुन्छ र उहाँ चाहिँ आफ्नो लक्ष्यप्रति खुसी हुनुहुन्छ र सन्तुलित हुनुहुन्छ उहाँ जे पाए जताभावी गाली गर्ने कुरो उहाँ रिसाउने मान्छे पनि होइन त्यस अर्थमा चाहिँ सी इज पर्फेक्ट मेरो नजरमा चाहिँ अहिलेसम्मको बुझाइमा चाहिँ सी इज पास्ट पास हुनुभएको छ अहिलेसम्मको यादमा पास भोलि केही हुन्छ कि त्यो अर्कै कुरो भयो तर अहिलेसम्म चाहिँ सी इज पास्ट हामीले धेरै एसएलसी पास अहिले त एसएलसी भन्दैन एसई भन्दैछ एसई पास आइए बिए बाँकी छ अब त बिए सोध्नुभयो कि त्यो त पछिको कुरा हो भनेपछि उहाँले पढाइलाई निरन्तरता दिन नसके पनि धेरै पढ्न नसके पनि जिन्दगीबाट धेरै कुरा सिक्नु भएको छ होइन यो त हजुर र मैले मात्रै भनेको होइन उहाँको इन्टरभ्यू सुन्ने सबै दर्शक महानुभावहरू जति हुनुहुन्छ नि शुभेच्छु उहाँहरू सबैले भन्नुभएको हिजो त्यहाँ मेरो चन्द्रकुमारी भाउजूले हिजो 10 बजी भेटेर बसेको थिएँ मेरो बारे कुरा गर्नुभयो उहाँको बारेमा कुरा गर्नुभयो उहाँको बारेमा चाहिँ मुखमा चाहिँ लक्षण भएको छोरी हो त्यो भनेर भनेपछि एउटा भनाइ छ नि सफलताको सूत्र चाहिँ किताबको पन्नामा होइन मेहनतमा हुन्छ भनेर यो चाहिँ तपाईँले प्रमाणित गरिदिनु भएको छ होइन त गजेन्द्र दाइ मैले अघि नै भने नि हजुरलाई सिज पास हुनु भएको छ एसईमा अब आइए बिए के गर्नुहुन्छ थाहा छैन म चाहिँ आइए बिए मात्र होइन एमए पनि पास गर्नुहोस् भन्छु जीवनको एमए है त्यो कलेजको एमए होइन जिन्दगीको एमए गर्नुहुन्छ भन्ने कुरा चाहिँ बधाई छ जिन्दगीको लडाइँमा धेरै तपाईँले सङ्घर्ष गरिरहनु भएको छ अझै सङ्घर्ष गर्ने बाँकी दिनहरू त कति छ अझै मेरो त सुरुवात हुँदैछ भन्नु न अनि तपाईँलाई भनिहाल्छु है माफ गर्नु होला बिचैमा तपाईँहरू कुरा गर्दा मैले चाहिँ अब पढाउने हो उद्देश्य एसई गराउने हो आइएबिए गराउने हो कोही यस्तो छोराछोरी हुन्छ बाउआमाको जति राम्रो टिचर मिलाइदिए पनि ट्युसन मिलाइदिए पनि स्कुल कलेज भर्ना गरे पनि पैसा खर्च गरे पनि कोही चाहिँ लड्डु हुन्छ के त्यसले भागै टिप्दैन के भागै नटिप्ने हो भने त फेरि लाग्दैन पछि भागै टिप्दैन त त्यसलाई उखानमा एउटा भन्छ नि अब त्यो शिकार खेल्नु लगेको कुकुरले अब शिकारै खेद्दैन खालि पछाडि मात्रै फर्किन्छ भने त त्यो त के गर्नु तर त्यो कोणबाट त्यो एङ्गलबाट त्यो बुझाइबाट चाहिँ सृष्टि तामाङ चाहिँ क्रस गरिसकेको अवस्था छ हस् धन्यवाद दाइ अनि सृष्टिजीलाई तपाईलाई धन्यवाद यो अमूल्य टाइम दिनुभयो छोरी बोकी हामीसँग इन्टरभ्यु गरिदिनु भयो हामीले अमूल्य समय दिएको होइन हजुरहरूको अमूल्य समय चाहिँ हामीले पाएको फेरि पनि कुराकानी हुने नै छ हजुरहरू नहुने त हामीले कसले चिन्ने कसले गन्ने यो आवाज कहाँबाट बुलन्द हुने त्यसकारण क्रेडिट गोज टु यु क्यामेरा पर्सन सर तपाईँले जान्छ धन्यवाद जान्छ तपाईँ उत्तरोत्तर प्रगति कामना गर्दछु भ्यू र हेर्ने मानिसहरू सुन्ने मानिसहरू लाखौँ होइन करोडौँ पुगोस् चुल्यो सफलताले शुभकामना सेवाहरू नमस्ते